Thank you.
सम्पूर्ण बामा दाजुभाइ तथा दिदीबहिनीहरु हाम्रो कार्यक्रम अब करिब
हामी विधिवत रूपमा हामी सञ्चालन गर्नतिर लागिरहेका छौ। तपाईं सम्पूर्ण जागीमा उपस्थित हुनुभएका बामा दाजुभाइ तथा दिदीबहिनीहरु यो मञ्चबाट पछाडि यसलाई परिक्रमा गरेर तपाईहरु पछाडि गएर आफ्नो सिटमा बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो फुन्द्रे देवी आमा समूह साबिक नालमा गैरीगाउँ तपाईहरु त्यसैमा हाम्रो लामा गुरु भान्जा विक्रम गुरु पनि यसैमा हुनुहुन्छ। त्यसपछि सुनकोट देवी आमा समूह हाम्रो साबिक नालमा चार पुरन गाउँ सुनकोट देवी आमा समूह साबिक नालमा पुरन गाउँ त्यसैमा उहाँहरुको चाहिँ कौडा चुडका पनि त्यसैमा समावेश भएर आउनु भएको छ। बाबा समूहहरु तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मैले अघि नै भनिसके यहाँ जागी प्रोत्साहन गर्ने पनि हामी नै हो र यहाँ यो कार्यक्रमको चाहिँ दर्शक भएर यो कार्यक्रमलाई चाहिँ एकदम भव्य र सफल तरिकाले सम्पन्न गराउने जिम्मा पनि तब हाम्रो नै हो। त्यसैले यो आजको दिनबाट 6 गतेको दिनसम्म यो पुस 2080 पुस 6 गतेसम्म हामी यसरी नै एकदम उत्साहजनक तरिकाले हामी यहाँ उपस्थित हुनेछौँ। हामीले यो नालमाको इतिहासमै पहिलोचोटि यो हिरक जयन्ती र नालमा महोत्सव हामीले मनाउनतिर गइरहेका छौँ। हाम्रो स्यारे लप्सी बोर्ड कोचमे 75 तथा आमा समूह साबिक 3 नम्बर वडा स्यारे नालमा 3 नम्बर वडा साबिक स्यारे लप्सी बोर्ड कोचमे 75 तथा आमा समूह तपाईँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यसपछि अन्नपूर्ण समूह हाम्रो साबिक नालमा 8 डाँडा गाउँ सबैले थपरी ताली बजाएर स्वागत पनि गरिदिनु हुन पुनः फेरि हामी म अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला ताली। स्यारे कोच लक्ष्मी बोर्ड कोचमै बाबा तथा आमा समूह त्यसपछि अन्नपूर्ण आमा समूह सम्पूर्ण बामा तथा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू कार्यक्रम स्थलभित्र आइसक्नु भएको छ। तपाईँहरू सबैलाई हामी स्वागत पनि गर्न चाहन्छु र हाम्रो बेसी सर हाम्रो नालमा साबिक वडा नम्बर 8-9 बाबा समूह कृष्ण चरित्र हाम्रो झाँक्री कार्यक्रमलाई सुख बढाउनका लागि सकेर भन्दा पनि एउटा खुसीका साथ आफ्नो उमेरले साथ नदिँदा पनि जुन आत्मा साथ गरी उहाँ यहाँ उपस्थित हुनुभएको छ तपाईँहरूको यो टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। राखे जागी समूहलाई धन्यवाद। हाम्रो जागी समूहलाई नगरपालिका 5 साबिक नालमा वडा नम्बर 8-9 बाबा समूह कृष्ण चरित्र झाँकी तपाईँहरूलाई हामी यहाँ स्वागत गर्न चाहन्छौँ। अगाडि गएर बसिसक्नु भएको छ सबै झाँकीमा भाग लिएर अगाडि बसिसक्नु भएको छ यो पछि आउने झाँकी टोलीलाई स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छौँ। ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण बामा दाजुभाइ तथा दिदीबहिनीहरू पछि आउँदै गरेको हाम्रो झाँकीलाई तपाईँहरूले स्वागत ताली बजाएर स्वागत गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु।
Kau beri mata, ini lainnya lain, lain pun bisa. Ah, ini tak ke? Kita memang ini, ini lainnya lain, kau beri bisa.
Damar Sulti, amru Captain Rana Babur Mama ra majulai mon sama lyaune byavastha garnu. हाम्रो विश्वकर्म बाबा समूह हामी हाम्रो कार्यक्रम भोलि पनि हामी देखाउने छौ अहिलेला हाम्रो पाहुनाहरुलाई हाम्रो प्रमुख अतिथि लगायतका सम्पूर्ण टिमलाई स्वागतको लागि हामीले यति गर्यौ अब यसलाई यसैमा बिदमार्दै भोलि फेरि हामी हाम्रो कार्यक्रम देखाउने छौ त्यसैले तपाईहरु गाह्रो नमानिकन यसलाई बिदमार्ने काम पनि गर्दिनु हुन म अझै हार्दिक अनुरोध गर्न चाहन्छु हामीसँग समय छोटो छ अब गामले डाडो काटा लागिसक्यो त्यसैले तपाईहरु कति पनि गाह्रो नमानिकन धन्यवाद हाम्रो विश्वकर्म बाबा समूहलाई अब यो कार्यक्रमलाई पुनः अगाडि बढाउनका लागि म यसै हाम्रै अन्नपूर्ण माविका शिक्षक साथी थमन बुढा मगरजुलाई म यो माइक्रोफोन वालालाई अभिनन्दन गर्न चाहन्छु र हामी कार्यक्रम दुई दाजुभाइले आलोपालो मिलाएर चलाउने क्रममा हामी समय अनुसार भनौं यहाँ अनुकूल मिलाएर यहाँको अगाडि उपस्थित हुने छु अहिलेलाई म थमन सरलाई अनुरोध गर्न चाहे धन्यवाद सुन्दर गाउँ मध्येको एक नालमा गाउँ का स्थानीय समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ अब हामी हाम्रो यो राम्रो उपस्थितिलाई अझ राम्रो बनाउनका लागि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौं सम्पूर्ण उपस्थित हुनुहुने हाम्रा महानुभावहरु नजिक नजिक आइदिनु होला अब हामी कार्यक्रमलाई सुव्यवस्थित ढंगले अगाडि बढाउने कोसिस गरिरहेका छौं आजको यो उपस्थितिको माहौल हेर्दा यहाँको हाम्रो स्थानीय तहमा रहेको हाम्रो लोक संस्कृति हाम्रो सभ्यता प्रतिको उच्चतम आस्थाको रूपमा लिन सकिन्छ यहाँहरू सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु यसका लागि यो आजको गरिमामय अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म यसै बेसी शहर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष तथा अन्नपूर्ण माध्यमिक विद्यालय का विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय श्री इन्द्रबहादुर गुरुङजीलाई म सभाध्यक्षको आसन ग्रहण गरी कार्यक्रमको विषयमा छोटो जानकारी राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु
धन्यवाद कार्यक्रम संचालक नरम थम्सर जीलाई राजको यस तिरातौ अन्नपूर्ण माविको तिरातौ हिरक जयन्ती को प्रमुख अतिथिमा रहनु भएका हाम्रो मुख्य संस्थापक मुख्यमन्त्री हाम्रो प्रतिष्ठा गुरुङ ज्यू लगायत यहाँ मञ्चमा आसिन विशिष्ट व्यक्ति ज्यूहरु र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण गाउँ साबिक नौवटै वडाका आमा समूह बाबा समूहलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो हिरक जयन्ती महोत्सव नाम महोत्सवको आयोजक कमिटीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको यस कार्यक्रमको प्रमुख आयोजकको आदेश म ग्रहण गर्दै गर्न म चाहन्छु र यसरी हामी आज यो साह्रै रमाइलो को दिन जस्तो लाग्यो मलाई जहाँसम्म लाग्यो हामीले यो महोत्सव यसरी हामीले अन्नपूर्ण माविले र नाङ्गको जनताहरूले हामीले यो एउटा यो 73 औं हिरक जयन्ती मनाउने भनेर हामीले सल्लाह भयो र यहाँहरूको जहाँसम्म मलाई यति रमाइलो जस्तो अथवा यति सहभागी होला जस्तो मलाई लागेन तर आज सबैको हृदयदेखि नै खुसी साथ यो सहयोग देखिएको हुनाले मलाई पनि साह्रै खुसी लाग्यो तसर्थ आज म यसै कार्यक्रमको अध्यक्षता ग्रहण गर्न चाहन्छु हस् त धन्यवाद त्यसै गरी हाम्रो आजको कार्यक्रमका विशिष्ट आकर्षण रहनुभएका हाम्रा अतिथिज्यूहरूलाई ब्याज तथा खाता वितरण गरिदिनु हुन म अन्नपूर्ण माध्यमिक विद्यालयका शिक्षकज्यूहरू रिचा गुरुङ अप्सरा आर्याल र शर्मिला घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म यो आजको कार्यक्रमका विशेष आकर्षणको रूपमा रहनुभएका गण्डकी नेकपा एमालेका उपमहासचिव गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय श्री पृथ्वी सुब्बा गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म संविधान सभा सदस्य एवं नेकपा एमाले केन्द्रीय सदस्य श्री जमिन्द्रमान घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस लमजुङका सभापति एवं गण्डकी प्रदेश सभा सदस्य माननीय डाक्टर टकराज गुरुङलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी गण्डकी प्रदेश सभा सदस्य माननीय श्री भेषबहादुर पौडेलज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले गण्डकी प्रदेश कमिटी सचिव एवं पूर्व गण्डकी प्रदेश सभा सदस्य आदरणीय श्री धनञ्जय दवाडीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गण्डकी प्रदेश सभा सदस्य एवं नेकपा एमाले लमजुङका उपाध्यक्ष माननीय श्री यशोदा रिमालज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी जिल्ला समन्वय समितिका अध्यक्ष श्री पूर्णबहादुर गुरुङजीलाई पनि म विशेष विशेष अतिथिको आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बेसी शहर नगरपालिका प्रमुख आदरणीय गुमान सिंह अर्यालजीलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कोलासोथार गाउँपालिकाका प्रमुख श्री सूर्य गुरुङज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लमजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री रामकृष्ण अधिकारीजीलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षा विकास तथा समन्वय एकाइ लमजुङ का प्रमुख श्री वीरबहादुर गुरुङजीलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बेसी शहर नगरपालिका उपप्रमुख श्री पद्मा गुरुङजीलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कोलासोथार गाउँपालिका उपप्रमुख गमी गुरुङजीलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्र लमजुङका सचिव श्री सुनिल सुनारजीलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी लमजुङका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी लमजुङका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लमजुङ जिल्लाका प्रहरी उपरीक्षक रामकृष्ण अधिकारीज्यूलाई मिन बहादुर घलेजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रहरी अनुसन्धान का धीरज खनियासज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला धीरज बानिया। यसै गरी नेकपा एमाले गण्डकी प्रदेश कमिटी सदस्य चन्द्रबहादुर रोकायाजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बेसी शहर नगरपालिका शिक्षा शाखा अधिकृत रामकृष्ण त्रिपाठीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बेसी शहर नगरपालिका वडा नम्बर 3 का अध्यक्ष श्री चित्रबहादुर दनाईजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बेसी शहर नगरपालिका वडा नम्बर 4 का अध्यक्ष गमबहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बेसी शहर नगरपालिका वडा नम्बर 10 का अध्यक्ष श्री गङ्गाबहादुर थापाजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालयका संस्थापक सदस्य एवं पूर्व व्यवस्थापन समितिका सदस्य तथा सामाजिक व्यक्तित्व आदरणीय श्री बमबहादुर गुरुङजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व विवेक अध्यक्ष एवं सामाजिक व्यक्तित्व आदरणीय कप्तान रणबहादुर गुरुङ जीलाई पनि म
अतिथि को आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माफ गर्नु होला, यो हामीलाई जानकारीको अलिकति अभावले गर्दा केही अतिथि ज्यूहरूलाई ज्यूहरूको पदक्रम अलिक तलमाथि हुन गएको छ, यसमा म माफी चाहन्छु। बेसी सहर गाउँपालिका सरी बेसी सहर नगरपालिका वडा नम्बर एकका प्रमुख दुर्गा बहादुर बुढाथोकीजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विक्रम सम्वत 2015 सालमा विद्यालयको पुनः स्वीकृति प्राप्त गरेपछि प्रधानाध्यापक एवं सेवा नियुक्तपछि शिक्षक अभिभावक संघका अध्यक्ष र विवेश सदस्य समेत बनेर विद्यालयलाई महत्त्वपूर्ण योगदान दिनुहुने सामाजिक व्यक्तित्व आदरणीय श्री भीमबहादुर साईज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नालमामा विद्यालय खोल्न र शिक्षाको चेतना दिने अग्र संस्थापक सदस्य समाजसेवी कुशल राजनीतिज्ञ स्वर्गीय श्रीकान्त अधिकारीको छोरी श्री सबला अधिकारीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गीत सङ्गीत र खेल प्रेमी तथा ऐतिहासिक मेला बजार एवं निमावी तहका संस्थापक प्र श्री लक्ष्मीप्रसाद राईजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व प्रधानाध्यापक एवं नेपाल राष्ट्रिय शिक्षक संगठन लमजुङका पूर्व अध्यक्ष श्री भूमिराज पौडेलजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालयका पूर्व प्रधानाध्यापक श्री हरिप्रसाद अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालयका पूर्व प्रधानाध्यापक माफ गर्नु होला हिरक तथा नालमा महोत्सव मूल समिति सदस्य एवं गाविस तत्कालीन गाविस अध्यक्ष पूर्व विवेश अध्यक्ष र शिक्षक समेत सामाजिक व्यक्तित्व श्री जङ्गबहादुर गुरुङ जुलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नालमा तमु समाज काठमाडौँका सदस्य एवं नेकपा एमाले जिल्ला कमिटी सदस्य अमृत गुरुङजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नालमा तमु समाज परिवार युकेका सदस्य श्री चित्रबहादुर गुरुङजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नालमा तमु समाज पोखराका सदस्य श्री बुद्धिजङ गुरुङजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हिरक जयन्ती उपसमितिका सम्पूर्ण संयोजक जीवहरूलाई म एकमुष्ट रूपमा यहाँ नाम भन्न गइरहेको छु। आर्थिक सङ्कलन तथा व्यवस्थापक संयोजक दिलमान गुरुङज्यू, प्रचार प्रसार उपसमिति संयोजक एवं पूर्व विवेश अध्यक्ष श्री राजु गुरुङज्यू, सांस्कृतिक उपसमितिका संयोजक सङ्गीतकर्मी एवं विवेश सदस्य श्री रणवीर गुरुङज्यू, शिक्षा कृषि तथा पर्यटन उपसमिति संयोजक एवं अन्नपूर्ण माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक देखबहादुर गुरुङ, स्वयंसेवक परिचालन तथा व्यवस्थापन उपसमिति संयोजक एवं शिक्षक श्री डम्बरबहादुर गुरुङ, स्टल स्तम्भ व्यवस्थापक संयोजक एवं विवेश सदस्य श्री दिपेन्द्र विका, स्मारिका तथ्याङ्क सङ्कलन तथा प्रकाशन संयोजक तथा विद्यालयका प्रधानाध्यापक हरिश्चन्द्र नेउपाने सरलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी होटल तथा यातायात व्यवस्थापन उपसमिति संयोजक श्री टुकमान लामिथाने ज्यू, अतिथि सत्कार उपसमिति संयोजक एवं खुन्द्रु देवी आमा समूहका अध्यक्ष श्री तिरकासी गुरुङज्यू, उपज विद्यार्थी उपसमिति संयोजक श्री श्याम कुमार गुरुङज्यू, उहाँहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालयका भूभू विवेश अध्यक्ष ज्यूहरू, हिरक तथा नालमा महोत्सव सल्लाहकार समिति सदस्य एवं पूर्व विवेश अध्यक्ष सामाजिक व्यक्तित्व जम श्री मणिराज गुरुङज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। हिरक तथा नालमा महोत्सव सल्लाहकार समिति सदस्य एवं पूर्व विवेश अध्यक्ष सामाजिक व्यक्तित्व श्री बागवीर गुरुङज्यूलाई पनि म
आसन ग्रहण का लागि हार्दिक अनुरोध गर्दछु। हिरक तथा नालमा महोत्सव सल्लाहकार समिति सदस्य एवं पूर्व विवेश अध्यक्ष सामाजिक व्यक्तित्व श्री आइतमान बिकजुलाई पनि म आसन ग्रहण का लागि हार्दिक अनुरोध गर्दछु। हिरक तथा नालमा महोत्सव मूल समिति सदस्य एवं विवेश सदस्य सामाजिक व्यक्तित्व श्री तक बहादुर गुरुङजीलाई पनि म आसन ग्रहण का लागि हार्दिक अनुरोध गर्दछु। हिरक तथा नालमा महोत्सव मूल समिति सदस्य एवं पूर्व विवेश सदस्य सामाजिक व्यक्तित्व श्री टेक बहादुर गुरुङजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हिरक तथा नालमा महोत्सव सल्लाहकार समिति सदस्य एवं पूर्व विवेश सदस्य शिक्षक सामाजिक व्यक्तित्व श्री श्याम बहादुर गुरुङजीलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी शिक्षक संघका अध्यक्ष सोम बहादुर परियार एवं सम्पूर्ण सदस्यहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। विद्यालय सल्लाहकार समितिका सदस्य एवं समाजसेवी खुम बहादुर गुरुङ जीलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। शिक्षा प्रेमी समाजसेवी श्री तुल बहादुर गुरुङ जीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बेसी शहर वडा नम्बर 5 का वडा सदस्य ज्यूहरू श्री नरेन्द्र कुमार गुरुङ, श्री टेकराम तामाङ, श्री दिल कुमारी गुरुङ र श्री बबिता बिकजीलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी बेसार नगरपालिका वडा नम्बर 5 का वडा सचिव श्री पूर्ण बहादुर भोलानजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नालमा स्वास्थ्य चौकी प्रमुख श्री महेश धामीजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले जनसंगठन रिटर्नी नेपाल केन्द्रीय सदस्य एवं लमजुङ इन्चार्ज भीम गुरुङजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बेसी शहर नगर खेलकुद विकास समितिका सचिव सुदीप पन्तजीलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेकपा एमाले सचिवालय सदस्य जीवराज भाले र महेन्द्र थापाजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालयका भूपु शिक्षक ज्यूहरू उपस्थित हुनुहुन्छ भने म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यो महोत्सवलाई उत्कृष्ट बनाउन पाल्नु भएका हाम्रा कलाकार ज्यूहरू, वरिष्ठ लोक गायक लमजुङ दुराला हाल काठमाडौँ निवासी कृष्ण गुरुङ ज्यू आसन ग्रहणलाई अनुरोध गर्दछु। यसै गरी वरिष्ठ लोक गायक एवं स्थानीय कलाकार माया गुरुङ ज्यू, यसै गरी लोक गायक स्थानीय कलाकार हाल पोखरा उमा गुरुङ ज्यू, यसै गरी कप्तान खेमबहादुर गुरुङज्यू, यसै गरी गायक एवं सङ्गीतकार धनबहादुर गुरुङज्यू हाल पोखरा हुनुहुन्छ उहाँ, दोहोरी गायक कोलासोथार गाउँपालिका हाल पोखरा गजेन्द्र गुरुङज्यू, यसै गरी रोदी टिभी सञ्चालिका बालकाशी गुरुङज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार महासङ्घ लमजुङका अध्यक्ष श्री परमेश्वर अधिकारीजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सञ्चारकर्मी एवं पत्रकार महासङ्घ लमजुङका पूर्व अध्यक्ष श्री नवराज पहाडीजीलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सञ्चारकर्मीहरूमा लमजुङ लोकदोहोरी प्रतिष्ठानको उपाध्यक्ष अनुज अधिकारीजीलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सञ्चारकर्मीहरू प्रमोद अधिकारी र सन्देश पौडेलजीलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी नाममा टमु समाज बेसी शहरका उपस विद्यार्थी अन्नपूर्ण माध्यमिक विद्यालयका उपस विद्यार्थी कमल राज गुरुङजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नाममा टमु समाज चितवन का सदस्य खड्गबहादुर गुरुङजीलाई पनि म आसन ग्रहणका लागि खड्गजङ गुरुङजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी युवा क्लबका
अध्यक्ष ज्यूहरु अन्नपूर्ण युवा क्लब संजय गुरुङ सेभेन स्टार युवा क्लब आशिष गुरुङ शिवशक्ति युवा क्लब महादेव गुरुङ सयपत्री युवा क्लब ईश्वर बिका यसैगरी आमा समूहका अध्यक्ष ज्यूहरु अन्नपूर्ण आमा समूह श्री चन्द्रकाशी गुरुङ सुनकोट देवी आमा समूह पदम कुमारी गुरुङ कमला देवी आमा समूह पवित्र बिका लाङ्दी देवी आमा समूह धन कुमारी गुरुङ चन्द्रमुखी आमा समूह श्री योमाया गुरुङ सात पने आमा समूह अध्यक्ष श्री सन्त माया तामाङ जुलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु यो बीचमा छुटेका हाम्रा आदरणीय पाहुनाहरुको कहीं कतै नाम छुटेको भएमा म पुनः यसलाई पछाडि फेरि जोड्ने छु समाज बेसी शहरका आदरणीय आमा चीजमाया गुरुङजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु अब म हाम्रा आमा समूहहरु अतिथिहरुका लागि माला बनाउने जिम्मा पाउन लिनु भएका हाम्रा आमा समूहहरुलाई स्टेजमा आएर हाम्रा अतिथिहरुलाई माला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु देवी आमा समूह लाई अगाडि स्टेजमा आएर हाम्रा अतिथि ज्यूहरुलाई माला प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु तयार पारिदिनु हुन म अनुरोध गर्दछु र यो लगतै हामी शहीदहरु प्रति श्रद्धाञ्जली अर्पण गर्ने छौं र यो उठाइसँगै यो कार्यक्रमलाई पनि हामी सकाउने छौं धन्यवाद अब म यही उठाइसँगै नबसिदिनु हुन अनुरोध गर्दै एक मिनट हाम्रा ज्ञात अज्ञात शहीदहरुप्रति एक मिनट मौन धारण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु म समय सुरु गर्न चाहन्छु समय सुरु Thank you.
धन्यवाद अब म राजनीतिगण उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्ग बाआमा दिदीबहिनी दाजुभाइ लगायत मेरा प्यारा साथीहरुमा स्वीकार्नुस् मेरो व्यक्तिगत तर्फबाट र खुन्द्रु देवी आमासँगको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु र आजको यस वार्षिक उत्सव लगायत हिरक जयन्तीको प्रथम महोत्सव नालमाको विशेष कार्यक्रममा ऐतिहासिक कार्यक्रममा पाल्नु भएका सम्पूर्ण बुद्धिजीवी प्रमुख अतिथि लगायत सम्पूर्णलाई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा फेरि पनि म व्यक्तिगत तर्फबाट धन्यवाद टक्राउन चाहन्छु हाम्रो यस कार्यक्रमलाई सफल भव्यताका साथ सफल पारिदिनु भएकोमा फेरि पनि धन्यवाद दिदै यस कार्यक्रमलाई स्वागत गर्दै मेरो दुई शब्द यही विसर्जन गर्न चाहन्छु हस्त धन्यवाद जय खुन्द्रु जय अन्नपूर्ण जय नालमा धन्यवाद खुन्द्रु देवी आमा समूहका अध्यक्ष एवं पूर्व विवेश सदस्य श्री तिर्कासी गुरुङजीलाई यो बीचमा केही कलाकारहरुको आसन ग्रहण छुटेको हुँदा कलाकारहरु मन्जु विकास सरिता सारु उषा गुरुङ प्रशान्त तामाङ र संगीता गुरुङजीलाई म आसन ग्रहणका लागि अनुरोध गर्दै फेरि अगाडि बढाउन चाहन्छु आजको यो बाकी कार्यक्रमहरुलाई अब यो मञ्च अगाडिपट्टि उपस्थित भएका हाम्रा प्यारा विद्यार्थी भाइबहिनीहरुबाट अतिथिहरुलाई स्वागत गर्ने कार्यक्रम सँगसँगै हाम्रो प्रमुख अतिथि र पञ्चकन्याबाट दीप प्रज्वलन पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ यसका लागि बाबु नानीहरुलाई तयार भएर अगाडि आउन अनुरोध गर्दछु यसैगरी आजका प्रमुख अतिथिजुलाई पनि म पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन अगाडि आउन हार्दिक अनुरोध गर्दछु
धन्यवाद सम्पूर्ण भाइबहिनीहरु र शिक्षक ज्यूहरुलाई यो आजको यो विशेष कार्यक्रम विद्याकी देवी सरस्वती को लागि पनि एउटा महान चाड रहेको हुनाले यो आजको कार्यक्रममा हाम्रा प्रमुख अतिथि ज्यू र आजको यस गरिमामय सभाका अध्यक्ष ज्यूबाट सरस्वतीको तस्बिरमा टीका प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु आदरणीय कार्यक्रमका अध्यक्ष ज्यू र प्रमुख अतिथि ज्यू अगाडि आएर सरस्वतीको फोटोमा टीका प्रदान गरिदिनु हुनेछ सबै जनाले ताली बजाइदिनु होला यो प्रतिवेदन प्रस्तुतिका लागि माइक हस्तान्तरण गर्न चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय थमन सिंह राणा सर यस अन्नपूर्ण माध्यमिक विद्यालय 73 वर्षमा प्रवेश गर्दै गर्दा र यो सँगै जोडिएको विद्यालयको हीरक जयन्ती र प्रथम नालमा महोत्सवलाई उत्साह र भव्यताका साथ सम्पन्न गर्न उपस्थित हुनुहुने आदरणीय प्रमुख अतिथि ज्यू विशिष्ट अतिथि ज्यूहरू र सम्पूर्ण अतिथि र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म अन्नपूर्ण माध्यमिक विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु यस समारोहका अध्यक्ष ज्यू सभाध्यक्ष ज्यू आदरणीय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्यू प्रमुख अतिथि गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री नेकपा एमालेका उपमहासचिव एवं प्रतिनिधि सभा सदस्य श्रद्धेय नेता माननीय श्री पृथ्वी सुब्बा गुरुङज्यू विशिष्ट अतिथि संविधान सभा सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय सदस्य जमीर रमान कालेज्यू र त्यस्तै गरेर नेकपा एमाले प्रदेश कमिटी सचिव एवं माननीय पूर्व माननीय आदरणीय धनञ्जय दवाडीज्यू र त्यस्तै गरेर जिल्ला समन्वय समितिका प्रमुख पूर्णबहादुर गुरुङज्यू र त्यस्तै गरेर अन्य विशिष्ट अतिथिज्यूहरू प्रमुख जिल्ला अधिकारीज्यूहरू कोलासथर गाउँपालिकाका अध्यक्षज्यू र विभिन्न जिल्लाका विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू विद्यालय व्यवस्थापन समितिका सदस्य एवं पदाधिकारीज्यूहरू पूर्व यस अन्नपूर्ण माध्यमिक विद्यालयका पूर्व प्र एवं मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू अन्नपूर्ण माविको हीरक जयन्ती तथा प्रथम नालमा महोत्सवका उपसमितिका संयोजकज्यूहरू र त्यस्तै गरेर विश्व नगरपालिका राजनीतिक दलका प्रमुखज्यूहरू समाजसेवी शिक्षाप्रेमी चन्द्रदाता जग्गादाता अक्षय कोषदाताज्यूहरू बाबा आमा समूहका अध्यक्षज्यूहरू दाजुभाइ दिदीबहिनीज्यूहरू युवा क्लबका अध्यक्षज्यूहरू र त्यस्तै गरेर सङ्गीतकर्मी कलाकारज्यूहरू सञ्चारकर्मी साथीहरू पत्रकार महासङ्घका अध्यक्षज्यू सुरक्षाकर्मी उपज विद्यार्थी भाइ बहिनीहरू सहकर्मी शिक्षक साथीहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू आज हामी यस अन्नपूर्ण माध्यमिक विद्यालयको स्थापना कालदेखि हालसम्म विभिन्न किसिमबाट सहयोग गर्ने उल्लेखनीय र महत्त्वपूर्ण योगदान पुर्याउनु हुने आदरणीय स्वर्गीय पूर्वज र अग्रज व्यक्तित्वहरूप्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु यस अन्नपूर्ण माध्यमिक विद्यालय नालमा लमजुङको विकास र समुन्नतिका लागि हामी सबैको निम्ति आजको दिन अत्यन्तै हर्ष उल्लासमय र ऐतिहासिक दिन हो विद्यालय स्थापनाको शैक्षिक यात्राको 72 वसन्त पार गरी 73 वर्षमा प्रवेश गरेको हीरक जयन्ती को अवसरमा सम्पन्न हुन गइरहेको हीरक जयन्ती एवं गरी यस गरिमामय अवस्थामा विद्यालयको वार्षिक गतिविधि सहितको वार्षिक प्रतिवेदन यहाँहरू सामु प्रस्तुत गर्न पाउँदा ज्यादै खुसी लागेको छ र त्यस्तै गरेर हाम्रो यस अन्नपूर्ण माध्यमिक विद्यालयको शिक्षा एउटा देश विकासको मेरुदण्ड हो र समाजलाई सकारात्मक दिशामा बदल्न यो अपरिहार्य छ भन्ने सोचका साथ विक्रम सम्वत 2007 सालमा देशमा आएको प्रजातन्त्रको उदयसँगै यस विद्यालयको परिकल्पना भएको
शिक्षाको महत्व नबुझेको र अज्ञानता व्याप्त रहेको यस अवस्थामा पनि अन्नपूर्ण विद्यालयको परिकल्पनामा भएको हो र हाम्रो अन्नपूर्ण र माछापुत्रे हिमालको काखमा अवस्थित श्रीकान्ति प्राइमरी स्कुलको नामबाट यस विद्यालय उदाएको हो यसको स्थापनाको श्रेय सुबेदार मेजर स्वर्गीय मेयर सिंह गुरुङ तथा लमजुङ दुराडाका शिक्षा प्रेमी विद्वान तथा कुशल राजनीतिज्ञ स्वर्गीय श्रीकान्त अधिकारीलाई दिन सकिन्छ विद्यालय स्थापना भए पनि यसको आफ्नो कुनै भवन थिएन त्यसबेला कहिले गाउँका धनसार घरका पिँढी र पराले टौवा टहराहरू अनि कहिले खेतबारी कहिले शीतल सुनारका खुला आकाश मुनि पठन पाठन क्रियाकलाप सञ्चालन गरियो विद्यालयका संस्थापक सदस्य स्वर्गीय सुबेदार चितबहादुर गुरुङले विभिन्न योगदान प्रदान गरी कैयौँ महिनासम्म त बिना पारिश्रमिक विद्यालयको प्रहर अध्यक्ष पनि उहाँले सहयोग गर्नुभएको थियो विडम्बना देशमा प्रजातन्त्रको प्राप्तिसँगै राजनीति उतार चढावका कारण विक्रमसम्म 2013 सालमा विद्यालय खारेजीको अवस्थामा पुग्यो र त्यसपछि यस्तो विषम परिस्थितिमा पनि 2015 सालमा तत्कालीन प्रधानपञ्च स्वर्गीय रामबहादुर गुरुङको 45 दिनसम्मको अथक मेहनत र प्रयासले तत्कालीन डिभिजन स्कुल अफ अफिस पोखराबाट विद्यालय पुनः सञ्चालनको स्वीकृति प्राप्त भयो र त्यति बेला उहाँ विद्यालयको संस्थापक अध्यक्ष हुनुभयो र सरकारबाट केही थप अनुदान रकम सहयोग स्वरूप प्राप्त पनि भयो र विक्रमसम्म 2020 सालमा स्कुल सञ्चालक समितिका अध्यक्ष स्वर्गीय जिमु टसबहादुर गुरुङ एवं प्र भीमबहादुर साईको कार्यकालमा तत्कालीन शिक्षा कार्यालयबाट आर्थिक सहयोग रु 5,714 र जनश्रामदान गरी 6 कोटी पक्की स्कुल भवन निर्माण भयो र वार्षिक अनुदानमा समेत वृद्धि भई रु 2,100 पुग्यो यसले गर्दा विद्यालय सञ्चालनमा धेरै सहयोग पुग्यो गाउँका अशिक्षित जनताहरूलाई जागरुक बनाउँदै शिक्षाको महत्त्व बुझाउँदै अनि सबैलाई जगाउँदै गएपछि निमाविको खाँचो महसुस भएर सरकारबाट पनि निमावी कक्षा 1-8 सञ्चालन गर्ने अनुमति प्राप्त भयो विक्रम सम्बत 2026 सालमा स्कुल सञ्चालक समिति र गाउँवासीको निर्णय अनुसार उक्त विद्यालय श्री अन्नपूर्ण मिडिल स्कुलको रूपमा परिणत भयो र समय क्रमसँगै सँगै शिक्षाको माग बढ्दै जाँदा अनेकौँ आरोह अवरोह पार गर्दै विक्रम सम्बत 2048 सालमा कक्षा 8 सञ्चालन भयो भने 2052 सालमा निमावी कक्षा सञ्चालन भएको यसरी विद्यालयलाई हिजोको अवस्था प्रारम्भिक अवस्थादेखि आजको एक अवस्थासम्म ल्याउन विभिन्न किसिमले सहयोग गर्नुहुने विद्यालयका संस्थापक सुबेदार मेजर स्वर्गीय मेयर सिंह गुरुङ संस्थापक सदस्य शिक्षा प्रेमी स्वर्गीय सुबेदार जितबहादुर गुरुङ संस्थापक अध्यक्ष स्वर्गीय रामबहादुर गुरुङ संस्थापक सदस्य कप्तान बमबहादुर गुरुङ स्वर्गीय जिमु डम्बरजङ गुरुङ स्वर्गीय जिमु समर सिंह गुरुङ स्वर्गीय लेफ्टिनेन्ट हस्तबहादुर गुरुङ स्वर्गीय कप्तान मगराज गुरुङ स्वर्गीय जिमु डम्बरजङ स्वर्गीय जिमु टसबहादुर गुरुङ स्वर्गीय सिंहबहादुर गुरुङ मावि सञ्चालनका लागि चन्दा सहयोग सङ्कलन समितिका कोषाध्यक्ष नारायण प्रसाद गुरुङ स्वर्गीय सुबेदार रङ्गराज गुरुङ कप्तान मुक्ति प्रसाद गुरुङ स्वर्गीय कप्तान स्वर्गीय वर्तमान गुरुङ स्वर्गीय गुन्जमान गुरुङ लगायत सम्पूर्ण अग्रजीवहरूले खेलेको भूमिका अविस्मरणीय छ र साथै विद्यालय स्थापनाका समयमा शिक्षक रामदत्त अधिकारी स्वर्गीय खिमबहादुर गुरुङ स्वर्गीय ज्ञानशाली अधिकारी स्वर्गीय उदयनाथ गाउँले प्र भीमबहादुर साई अन्नपूर्ण मिडिल स्कुलका संस्थापक प्र पूर्णभद्र नेपानी गीत सङ्गीत र खेल प्रेमी तथा ऐतिहासिक मेला बजार एवं निमाविका संस्थापक प्र लक्ष्मीप्रसाद राई पूर्व शिक्षक गाविस एवं विवेश अध्यक्ष जङ्गबहादुर गुरुङ श्यामबहादुर गुरुङ स्वर्गीय राजबहादुर गुरुङ तथा निमावि कक्षा 8 र मावि सञ्चालनका संस्थापक प्र उदयनाथ नेपानी विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ अभिभावकज्यूहरू प्रधानाध्यापकज्यूहरू शिक्षक कर्मचारी स्थानीय सरकार सम्पूर्ण त्यस्तै गरेर युवा क्लब विद्यार्थीहरू स्वदेश तथा विदेशमा रहेर सकारात्मक र प्रभावकारी रूपले सहयोग गर्नुहुने शुभचिन्तक सम्पूर्ण महानुभावहरूको योगदानप्रति उच्च मूल्याङ्कन गर्दै सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र त्यस्तै विद्यालयको चौतर्फी विकास र प्रगतिका लागि सहयोग गर्नुहुने स्थानीय सरकार शिक्षा विकास तथा समन्वय इकाइ लमजुङ जिल्ला स्थित अन्य सरकारी र गैर सरकारी सङ्घ संस्था एवं सरकार निकायप्रति विशेष कृतज्ञता प्रकट गर्दै सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु र निरन्तर सहयोगको अपेक्षा पनि गर्दछु र यस्तै विद्यालय स्थापना गर्ने र शिक्षाको चेतना दिने अग्र संस्थापक समाजसेवी कुशल राजनीतिज्ञ एवं विद्वान स्वर्गीय श्रीकान्त अधिकारी नालमावासीका मन मस्तिष्कमा सदा रहिरहनुहुनेछ र म विद्यालयको वर्तमान शैक्षिक अवस्थामा कक्षा बाल विकासदेखि 10 कक्षासम्म सञ्चालित यस विद्यालयमा गत शैक्षिक सत्र 2079 परीक्षा सञ्चालन सहित गरेर 206 दिन विद्यालय सञ्चालन भएको थियो र त्यस्तै गरेर शैक्षिक सत्र 2000
उन्ननासीको निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीको आधारमा नतिजा प्रकाशन गर्दाखेरि कच्छ नदी दर 100% रहेको थियो। चालू शैक्षिक सत्र 2080 जेठ मसान्त सम्मको तथ्याङ्क अनुसार विद्यार्थीको संख्या छात्र 56 र छात्र 42 गरी 98 जना रहेको छ। विद्यालय शैक्षिक हिसाबले कति सफल र कति असफल भन्ने भनेर हेर्ने आधार भनेको विगतका एसएलसी परीक्षाको र हालको एसई परीक्षाको नतिजाले निर्धारण गर्ने भएकोले विद्यालयको शैक्षिक इतिहासमा 5354 देखि 2079 सम्म कुल 355 जना उक्त जनाले उक्त परीक्षा सफल भएका छन् र त्यस्तै गरेर गत शैक्षिक सत्र 2079 मा औसत जीपीए 2.50 रहेको निवेदन गर्न चाहन्छु। उक्त नतिजा बेसर नगरपालिका सामुदायिक विद्यालय तर्फ द्वितीय स्थानमा रहेको थियो। गत शैक्षिक सत्र 2079 मा अन्य कक्षाको औसत सिकाइ उपलब्धि 61 रहेको थियो। हामी अहिले मावि शिक्षक 2 जना छौ, रातको 1 जना गरेर 3 जना निमावि 3 जना रात 1 जना 4 जना र प्राविधिक तहमा हामी 5 जना छौ। विद्यालय कर्मचारी 1 बाल विकास 2 र त्यसै गरेर निजी स्रोतबाट 1 र कार्यालय सोही 1 गरी जम्मा 17 जना शिक्षक तथा कर्मचारी रहेको ब्योरा अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर शैक्षिक सत्र 2080 मा हामीलाई 20,200 छात्रवृत्ति रकम प्राप्त भएको थियो र सोमध्ये हामीले 26 जना दलित 26 जनालाई 400 दरले 10,200 छात्र 1,8 25 जनालाई 400 दरले 10,000 र त्यस्तै गरेर मन कुमारी भीमराज भीम कुमारी प्रतिभा 6 कोष पुरस्कार जुन हामीले एसई परीक्षा 2079 मा छात्रतर्फ प्रथम हुने राजगुरुङ जीपीए 2.75 र छात्रतर्फ एन्जेल गुरुङ र अनिसा परियारलाई रु 9,500 दरले नगद र प्रमाणपत्र प्रदान गरी पुरस्कृत गर्ने निर्णय भएको ब्योरा समेत अनुरोध गर्न चाहन्छु। विद्यार्थी दिवा खाजा कार्यक्रम नियमित रूपमा सञ्चालन भएको सामाजिक परीक्षण समिति 2080 गठन भई शैक्षिक सत्र 2079 र आर्थिक वर्ष 2079-80 को शैक्षिक भौतिक र आर्थिक पक्षको परीक्षण भई सामाजिक परीक्षण समितिबाट प्रतिवेदन पेश भएको ब्योरा अनुरोध गर्न चाहन्छु। विद्यालय स्थापनाको आधार वर्ष 2007 साल भएकोले स्थापना भएको 71-72 वर्ष भइसक्दा समेत विविध प्राविधिक कारणले रजत तथा स्वर्ण महोत्सव आयोजना गर्न नसकिएकोले मिति 2080 2 महिना 8 गते र 2080 2 महिना 29 गते भएको आम भेलाले विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ समाजसेवी बौद्धिक व्यक्तित्व आमा समूह युवा लगायत शुभचिन्तकहरूको सल्लाह र सुझाव ग्रहण गर्दै अन्नपूर्ण मावि र नालमालाई गर्व गर्न लायक बनाउने उद्देश्यले भौतिक पूर्वाधार र प्रविधि युक्त गुणस्तरीय शिक्षा समृद्ध नालमा हाम्रो इच्छा भन्ने मूल आदर्श वाक्यका साथ मिति 2080 पौष 3 गते आजबाट 6 गतेसम्म विद्यालयको 73 वार्षिकोत्सव एवं हिरक जयन्ती तथा प्रथम नालमा महोत्सव 2080को आयोजना गर्ने निर्णय भई 51 सदस्यीय मूल समारोह समिति गठन गर्दै आज हामी यस कार्यक्रमको उद्घाटनको गरिमा अवसरमा रहेको निवेदन गर्न चाहन्छु। र त्यस्तै गरेर विद्यालयको आर्थिक पक्षमा अन्नपूर्ण माध्यमिक विद्यालयको हाम्रो आर्थिक वर्ष 2079-80 हाम्रो अघिल्लो वर्षको मौतात 37,69,745 थियो, विभिन्न ब्याङ्कहरूमा रहेको पैसा हो। र त्यस्तै गरेर यो वर्ष सरकारी अनुदान विभिन्न शीर्षकहरूमा शिक्षक तलब भत्ता कर्मचारी व्यवस्थापन बाल विकासको छात्रवृत्ति पाठ्यपुस्तक शैक्षिक सामग्री प्रशासनिक र मसलन्द एसआइपी अनुदान खाजा प्रोत्साहन कोभिड अतिरिक्त कक्षा सञ्चालन राष्ट्रपति रनिङ कप त्यस्तै गरेर राष्ट्रपति शैक्षिक सुधार ल्याब व्यवस्थापन आइसिटी निट गरेर हामीलाई सरकारी अनुदान 86,68,881 रुपियाँ 95 पैसा भएको अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर वार्ड अनुदान शैक्षिक सुधारमा 1,43,423 र त्यस्तै गरेर चाहिँ वार्ड अनुदान 4 कोठे विद्यालय भवनको लागि 95,479 वार्ड अनुदान शौचालय खानेपानी व्यवस्थापनको लागि 15,758 वार्ड अनुदान 3300 अन्नपूर्ण कप 1,94,895 गरेर जम्मा नगरपालिकाको अनुदान 44,49,575 रहेको छ। र यसरी जम्मा हामीलाई सरकारी आमदानी 91,18,456 रुपियाँ 95 पैसा रहेको छ। र हामीले लाङ्दी सामुदायिक वनउपभोक्ता समूहबाट 3 लाख रुपियाँ दिएका छौँ। र त्यस्तै गरेर निजी आमदानीमा हामीले विद्यार्थी भर्ना परीक्षा सञ्चालन सांस्कृतिक कार्यक्रम डायरी तथा क्यालेन्डरहरू प्रमाणपत्रहरू र
अभिभावक बाट नपुग पाठ्यपुस्तक रकम गरेर कुल 2,21,460 रुपैयाँ हामीलाई निजी आम्दानी भएको छ र यसरी हाम्रो कुल भुक्तानी दिनुपर्ने हामीले 4 कोटी विद्यालय भवनको 2,60,000 बाँकी छ र यसरी कुल हाम्रो आम्दानीमा 1,38,25,619 रुपैयाँ 47 पैसा रहेको छ भने खर्चतर्फ शिक्षक कर्मचारीहरुको तलब संचय कोष नागरी लगानी कोष सामाजिक सुरक्षा दाखिला र त्यस्तै गरेर निजी शिक्षक तलब भत्ता छात्रवृत्ति वितरण पाठ्यपुस्तक खरीद प्रशासनिक स्टेशनरी तथा मसलन्द मूल प्रमाणपत्र परीक्षा तथा छपाई खर्च लगायतका विभिन्न शीर्षकमा गरेर कुल खर्च हाम्रो 88,02,031 रुपैयाँ हाम्रो कुल खर्च भएको छ र त्यस्तै गरेर पूँजीगत सुधार तर्फ राष्ट्रपति शैक्षिक सुधार ल्याब व्यवस्थापनमा 6,19,100 र त्यस्तै गरेर राष्ट्रपति शैक्षिक सुधार 4 कोटी विद्यालय भवन निर्माणमा 41,64,479 गरी कुल पूँजीगत खर्च 47,83,579 रुपैयाँ रहेको छ र त्यस्तै गरेर हाम्रो बाँकी मौद्दात नेपाल राष्ट्रिय वाणिज्य बैंक बचत खातामा हिमालय बैंक अक्षय कोष नगद बाँकी गरेर कुल रकम हामीलाई 2,39,989 रुपैयाँ 47 पैसा गरी जम्मा 1,38,25,619 रुपैयाँ 47 पैसा भएको ब्यौरा अनुरोध गर्न चाहन्छु र त्यस्तै गरेर अब म हाम्रो विद्यालयका वर्तमान समस्याहरू र वर्तमान एउटा चुनौतीको रूपबाट चाहिँ हामीलाई हाम्रो यस अन्नपूर्ण माध्यमिक विद्यालयमा विद्यार्थी संख्या न्यून भएको कारणले र यो दिन प्रतिदिन घट्दो क्रममा छ र यो समस्यालाई रोकेर विद्यार्थी संख्या वृद्धि गर्नु हाम्रो एउटा चुनौती एउटा समस्या छ र शिक्षासँग व्यवसायिक तथा सिपमूलक तालिम एवं अभिमुखीकरण कार्यक्रमलाई जोड्ने आधार निर्माण गर्ने राष्ट्रले अपेक्षा गरे अनुसारको दक्ष जनशक्ति उत्पादनका लागि आवश्यक सिकाइ उपलब्धि प्रदान गर्नु सबै कक्षाहरूलाई व्यवस्थित र प्रविधि मैत्री कक्षा कोठाका रूपमा विकसित गर्नु विद्यालयलाई सुरक्षित र आकर्षक बनाउन विद्यालयको व्यवस्थित घेराबारको बाँकी काम सम्पन्न गर्नु र विद्यालयले आगामी वर्ष गर्नको लागि चाहिँ भावी कार्यक्रम अथवा योजनाहरू विद्यार्थी संख्या वृद्धिका लागि प्रविधियुक्त बालमैत्री कक्षा अङ्ग्रेजी कक्षा व्यवस्थापन र जसका लागि शिक्षकहरूको तालिमको व्यवस्था गर्ने र कक्षा एकदेखि कक्षा 10 सम्म अध्ययन गर्न गाउँ बाहिर रहेका बाबु नानीहरूलाई अन्नपूर्ण माध्यमिक विद्यालयमा फर्काउने र टिकाउने अभियानलाई हामी व्यापक रूपमा लगिनेछ हवाई ढलान भएको 4 कोटी भूकम्प प्रतिरोधी विद्यालय भवनलाई पूर्ण गर्न विश्व नगरपालिकासँग अनुरोध गर्ने गुणस्तरीय सिकाइ सहजीकरण र सिकाइ उपलब्धि बढाउनका लागि प्रविधि मैत्री कक्षा तथा फर्निचर व्यवस्थापन गर्ने विद्यालयलाई सुरक्षित र आकर्षक बनाउन विद्यालयको व्यवस्थित घेराबारको बाँकी काम सम्पन्न गर्ने र विद्यालयलाई भौतिक र आर्थिक रूपमा पूर्वाधारयुक्त र प्रविधि मैत्री बनाई शैक्षिक गुणस्तरको आधार तयार गर्ने र त्यस्तै गरेर हाम्रो यो हिरक जयन्ती र नालमा महोत्सव पनि सँगै भएको हुनाले हामीले यो स्थानीय कला संस्कृति एवं धार्मिक सम्पदाको संरक्षणमा जोड दिँदै कृषि र पर्यटन क्षेत्रको विकासबाट नालमालाई अघि बढाउने लक्ष्य राखिएको छ र माथिका यिनै कार्यक्रमहरू सफल पार्नका लागि सम्पूर्ण व्यवस्थापकज्यूहरू अभिभावक विद्यालय व्यवस्थापन समिति शिक्षक विद्यार्थी राजनीतिक दल बाबाआमा समूह युवा क्लबहरू बेसर नगरपालिका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूबाट पूर्ण रूपमा निरन्तर रचनात्मक साथ सहयोगको अपेक्षा गर्दछु र अन्त्यमा विद्यालयको शैक्षिक भौतिक आर्थिक पक्षमा देखिएका कमी कमजोरीहरूलाई सुधारात्मक र रचनात्मक ढङ्गले सुझाव यहाँहरूको निरन्तर विश्वास साथ र सहयोग हुनेछ भन्ने पूर्ण विश्वास राख्दै र यस अन्नपूर्ण माभि हामी सबैको साझा शैक्षिक थलो हो पुर्खाको योगदान बोकेको ज्ञानको पवित्र मन्दिर पनि हो र हामी सबैको अस्तित्वको सम्पत्ति पनि हो तसर्थ यस संस्थालाई सुदृढीकरण गर्दै मजबुत बनाउनु हामी सबैको साझा कर्तव्य र दायित्व हो भन्दै विद्यालयको उत्तरोत्तर प्रगति उन्नति र सुन्दर भविष्यको कामना गर्दै यो वार्षिक आर्थिक प्रतिवेदन सहितको प्रतिवेदन अन्त्य गर्ने अनुमति चाहन्छु हस् धन्यवाद जय अन्नपूर्ण 2008 सालमा स्वीकृत गराइदिनु भयो श्रीकान्ति अप्पर प्राइमरी स्कुल नाम गरेर स्वीकृत भयो त प्राइमरी स्कुलहरू त्यतिखेर 3 क्लाससम्म मात्रै हुन्थ्यो हाम्रो अप्पर भएको हुनाले एकैचोटि 5 कक्षा प्राप्त भएको हो र यसरी यसको क्रम अगाडि बढ्दै गयो र अहिले यो अवस्थामा आइपुगेको छ त्यतिखेर जब
राजनीति चरखेल भएको छ अहिले नि हेर्छले नि भन्न सक्नु भयो त्यतिखेर 2013 साल ए जब हाम्रो स्कुल यहाँ स्थापना स्वीकृत भयो थियो बहादुरबाट यहाँ नार्बमा सर्यो किनभने यहाँको सानो सानो विद्यार्थीहरू उहाँ जान सकेनन् त्यहाँको मान्छेहरूले अलिकति शिक्षाको महत्त्वलाई बुझेनन् त्यसले गर्दा स्कुल फेरि नार्बमै आयो र यहाँ आएपछि पहिलो यहाँको स्कुल स्वीकृत भएपछिको पहिलो शिक्षक हाम्रै हाल यही वडा नम्बर 5 अन्तर्गत लौसीबटका खिमबहादुर गुरुङले पढाउनुहुन्थ्यो त्यसपछि उहाँले छोडेपछि दुर्गनाका ज्ञानशाली आउनुभयो ज्ञानशालीले पढाउनुभयो त्यसपछि फेरि श्रीकान्तजीले दुर्गना सिमल बोट निवासी उदयनाथ गाउँलेलाई पठाउनुभयो त उहाँले पढाउनुभयो उहाँको आगमनपछि हामीले कक्षा भन्ने बोर्डलाई थाहा पायौँ हेर्नुहोस् हामीले त्यतिखेर पढ्न त पढ्यौँ कक्षा भन्ने हामीलाई केही पनि थाहा छैन उदयनाथको आगमनपछि बल्ल कक्षा भन्ने थाहा भयो हामीलाई अनि कक्षा विभाजन भयो पक्षाञ्चन पढियो अर्को साल 2010 सालमा वार्षिक परीक्षा भयो पहिलो पटक यो नालमाको वार्षिक परीक्षा पहिलो पटक श्रीकान्तजीले नै तत्कालीन सर्वोदय मिडल स्कुल दुर्गनाका 2-4 शिक्षकहरूलाई ल्याउनुभयो र सुदन बेर सिंहकै गुरुङको घरमा बसेर पहिलो परीक्षा सम्पन्न भयो त्यो परीक्षा सम्पन्नको परिणाम अनुसार हामी पहिलो ब्याचको रूपमा बलराम गुरुङ म र पृथ्वीराम गुरुङ हामी तिनजना सफल भयौँ र त्यसपछि म दुर्गनाथतिर पढ्न गएँ यहाँ विद्यालयको शिक्षकहरू त्यतिखेर अहिले राजनीतितिर बढी चासो दिएको हुनाले स्कुलतिर अलिकति ध्यान नपुगेको हुँदा 13 सालमा खारिज भयो र 13 सालमा खारिज भएपछि त्यत्तिकै रहिरह्यो अनि 15 साल माघतिर जिमो मणिराज गुरुङ डमरजन गुरुङ र शिक्षक प्रेमीहरूको पहलमा डाँडा गाउँ गैरी गाउँ पुरन गाउँ 3 गाउँको आम भेला बसेर स्कुल खोल्ने निर्णय भयो र त्यसमा अब मलाई नै छान्नुभयो उहाँहरूले मैले 15 साल फागुन 1 गतेदेखि मासिक 15 रुपियाँको दरले यहाँ पढाउँदै आएको हुँ र यही क्रममा त्यसपछि चाहिँ अब 26 सालमा फेरि निमाविको अवधारणा आयो र यसलाई कान्तिलाई मेटाएर अन्नपूर्ण नाम राखियो यसको बारेमा मसित त्यो अन्नपूर्ण कहाँ लयो तपाईँ त नालमाको जिउँदो इतिहास हो के भयो भनेर सबैले सम्बन्धित व्यक्तिहरूले मसित प्रश्न गर्नुभयो तर म त्यतिखेर यहाँ छुइनँ म घामराङको सर्वोदय प्राविमा पढाउँथेँ त्यो कुरा मलाई थाहा भएन किन काटियो के भयो अब यो चासोकै विषय भइरहेको छ र यसै हालसम्म विचार हुँदाहुँदै अहिले यहाँ अब सम्पन्न नै भन्न पऱ्यो अहिले हुन त हामी जो हाम्रो स्कुलभन्दा पछाडिका स्कुलहरू क्याम्पस भइसके तर हाम्रो यही माविमै अल्झिरहेको छ अझ यो मामी धान्न पनि अप्ठ्यारो परिरहेको छ किनभने विद्यार्थीको कमी भएको छ र यहाँ विद्यार्थीको बढाउनेको कुरो पनि अघि चल्यो म त भन्न चाहन्छु कि सार्वजनिक विद्यालयमा पढाउने शिक्षकहरूले आफ्ना बालबालिकाहरूलाई आफूले पढाउने स्कुलमा पढाउनु पर्छ तब सबैको ध्यान आकृष्ट हुन्छ शिक्षकहरूको विद्यार्थीहरू सब बोर्डिङमा पढाएको छन् अनि त स्कुलको विद्यार्थी पढाइ त त्यति राम्रो छैन भने जस्तो लाग्यो जनतालाई सबै बाहिर बोर्डिङतिर जान थाले त्यस कारणले यसलाई रोक्न पर्छ जस्तो मलाई लाग्छ शिक्षकको
bal bali ka arus apa? Sarbani idana parang kosu dakto lato malah hei. Ra, isen yo bikas kromo de gayo, aile yo bidala ko tira tarong, yag zainti tata pratham, nalma mohotsap ko utar utar pragati ko. सफलताको कामना गर्दै म आफ्नो वक्तव्य सुनाउन भन्दा अलिकति मलाई एउटा आइको झाँक्रीतिर पनि अलिकति म आफू पनि झाँक्री भएको यस अलिकति भन्न मन लाग्यो क्षमा गर्नु होला झाँक्रीहरु धेरै किसिमका हुन्छन् झाँक्रीमा एक रूपता हुँदैन किनभने गुरु अनुसारको विधि विधानहरु हुन्छन् कसैको गुरु कसै विधि विधान भएका हुन्छन् कुनै कस्तै विधि विधान भएका हुन्छन् त्यसले गर्दा एक रूपता हुँदैन कुनै झाँक्रीको ड्रेस हुन्छ कसैको हुँदैन त्यो ड्रेस जसले उठेर पढ्छ उठेर काम छ उठेर सबै काम गर्छ भने त्यस किसिमका झाँक्रीहरूले पोसाक लगाउँछन् तर हामी त बसेर पढ्छौँ बसेर काम छौँ सबैसँग हामी बसेर काम गर्छौँ त्यसो भएको हुनाले हामीले ड्रेस लगाउँदैनौँ हुन त गुरुले नलगाउनु भनेको छैन हामीले ड्रेस लगाउन सक्छौँ त हाम्रो ड्रेस चाहिँ हाम्रो चलित्रनाथको जुन बिचेबारीले लगाउँछ पोसाक त्यस्तो किसिमको हाम्रो पोसाक हामीले लगाइदिउँ त्यस्तो लगाउनुपर्छ र त्यहाँ विभिन्न तान्त्रिक विधि विधानहरू अनुसार बनाउनुपर्छ र यसरी यो आज हामी अलिअलि ड्रेस पनि थिएन हाम्रो केही पनि थिएन अलिक खर्लो नै लाग्यो होला त्यस कारणले म क्षमा पनि चाहन्छु म गुरु पनि भएँ अहिले म 85 वर्षमा हिँडिरहेको छु म शक्ति पनि छैन मेरो स्मरण शक्ति पनि सबै ह्रास भइसकेको छ र हामी मसहित मेरा साथीहरू झाँक्रीहरूको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ राख्न चाहन्छु हस्त जय खुन्द्रुक जय अन्नपूर्ण धन्यवाद आदरणीय व्यक्तित्व भीमबहादुर शाही ज्यू अब हामी बाबु नानीले तयार पारेको एउटा गीत प्रस्तुत गर्न गइरहेका छौँ अन्नपूर्ण विद्यालयको निमावि तहका संस्थापक प्र श्री लक्ष्मीप्रसाद राईजीलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु देश प्रेमी ओधारमा ओधारमा बस्नुभएका गरिमामय बस्नुभएका व्यक्तित्व सबैलाई र सारा जनसमुदायमा अभिवादन दिन भन्न चाहन्छु सबभन्दा एउटा मेरो के भने अब यहाँ मैले धेरै गाउन लेख्न चाहन्थे तर मैले सक्दिनँ तैपनि अलिकति छोटीमा आफ्नो भावना यसरी व्यक्त गर्छु गर्न चाहन्छु घर त मेरो लमजुङ होइन घर त मेरो लमजुङ होइन क्षेत्री बाहुन गुरुङ मगर थकाली तामाङ चेपाङ र थकालीहरूलाई म सम्झन्छु किनभने मेरो घर लमजुङ होइन मेरो घर पूर्व भोजपुरको हो त्यहाँ मैले
सबैलाई थारू मधेसी धिमाङ धिमाङ र चेपाङहरु सबैलाई सम्झन्छु केरे ठोक ठोकरी ठोकरीहरुलाई सब सम्झन्छु किनभने म एउटा नेपाली हुँ नेपालीमा मैले लाई धेरै माया गर्छु साच्चै धेरै बन्थन नेपालीलाई मान्छु त्यसैले म कुनै यो होइन पहिला म मेरो पूर्व भोजपुरको लिम्बू राई र सुनुवार र अरु र मेरा जातिहरु हुन् त्यसो हुनाले सबैलाई मेरो जाति मान्छु र त्यसो हुनाले सबैको माया ममताहरु र यो नेपाली भरिका दिदी भन्दाई दिदी आमा दिदी सबैहरुलाई आदर गर्न चाहन्छु र नेपाल त उले गर्दा धामी धामी छ त्यसो हुनाले देशको उमा के रे मादालुमा र रोदी घरमा गाउन चाहन्छु र सम्पूर्ण देशको नली नादीहरूलाई सबै सम्झन चाहन्छु सबैलाई शुभकामना चाहन्छु र आफ्नो मर्नुभन्दा सबै नेपाली जातिको उत्थान गर्न चाहन्छु हिमाल तवा तरालाई सबैलाई सबैको होस् र म यहाँ दाजु आमा बाबुबा दाजु भाइ दिदी बहिनी साथीहरूले सम्झनु भएको हुनाले मैले सकी नसकी म हामी दुइटै श्रीमान र श्रीमती बिरामी छौँ भएर पनि हामीले तपाईँहरूको मायालाई हामीले बिर्सन सकेनौँ हामी सकी नसकी यहाँ आएको छौँ आयौँ र तर खुसी लाग्यो मेरो जिन्दगी पनि अब सबैको जिन्दगी यस्तै हो कतिखेर के हुन्छ थाहा छैन कतिचोटि धेरै ओपनिङ गर्न सक्यो तैपनि मेरो सौभाग्य रहेछ त्यसो हुनाले यहाँको मर्सिङदी मादी लिम मिदुन र राङ्छे ठाडे खोला र खुदी खोरा सबैलाई सम्झन चाहन्छु र यो माया सदैव पोख्न चाहन्छु मेरो पछि धावी सन्ततिहरूलाई पनि नेपालको माया साट्न चाहन्छु र यसरी हाम्रो देशको एउटा ऊ हुन्छ र एउटा के अरे उल्लेख चाहन धेरै थियो किनभने हाम्रो नेपाली राष्ट्रिय युमा हाम्रो आदरणीय अम्बर गुरुङले सङ्गीत गर्नुभएको थियो अनि प्रति राईले रचना गर्नुभएको थियो त्यसलाई हाम्रो सतावर्ती उले के अरे
छान्नु परेको थियो सत्य मन हुने अनि यसमा उल्लेख गर्न चाहन के चाहन्छु भने नेपाली नेपालको राई राजनीतिले उमा धेरै टिका के रे धेरै गरे तर उहाँले हुनुभयो यसमा चाहिँ म सबभन्दा म गौरव र माया दिन चाहन्छु पृथ्वी शोभा गुरुङ त्यस बेलाको मन्त्री हुनुभयो उहाँको पनि ठुलो राष्ट्रिय हितमा ठुलो उहाँलाई योगदान छ त्यसैले म सम्झन्छु म गौरव गर्न चाहन्छु र सबैको यो होस् त्यसै हुनाले फेरि म भन्छु र मेरो घर त मेरो लमजुङ होइन म पूर्व भोजपुरको मान्छे राई जातको एउटा मान्छे हुँ र सबै यहाँको सबै जातिहरूलाई सबैलाई समान र आदर गर्दै सबैलाई आज मलाई यो मौका दिनुभयो यहाँको विशेष गरेर बुवा आमाले मलाई सम्झनु भएर यहाँ बोलाउनु भयो र भाइ बहिनीहरूले पनि सम्झनु हो त्यस मलाई जिन्दगीमा एक प्रकारको खुसी लागेको छु र मेरो श्रीमती पनि मसँगै आए मेरो सालो पनि आउनुभयो अनि यो खुसी आउनुमा सबैसँग खुसी बाँड्न चाहन्छु गौरव चाहन्छु के अरे सूर्य चन्द्रमा सूर्य जस्तै अटो रहोस् यति भन्दै म उहाँको बिदा हुन्छु धन्यवाद धन्यवाद आदरणीय व्यक्तित्व अन्नपूर्ण माध्यमिक विद्यालयको निमावी तहका संस्थापक प्र लक्ष्मी प्रसाद राईजूलाई शारीरिक अशक्तता र वृद्ध अवस्थाको पनि वास्ता नगरिकन उहाँ यहाँ यो ठाउँ र विद्यालयको मायाले यहाँसम्म आइदिनु भयो र विद्यालयले पनि सम्झने मौका पायो धेरै खुसी छौँ हामी अब म साङ्गीतिक माहौल बनाउनका लागि हाम्रो कलाकार भाइ बहिनीहरू र वाद्य वादनका कलाकार साथीहरूलाई यो तयारी सुरु गरिदिनु हुन अनुरोध गर्दछु
धन्यवाद कलाकार विद्यार्थी बाबु नानी र विद्यार्थीलाई सहयोग गर्नु हुने कलाकार ज्यूहरू अब म पुनः मन्तव्यको शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु शुभकामना मन्तव्यका लागि अन्नपूर्ण माध्यमिक विद्यालयका उपज विद्यार्थी श्री कमलराज गुरुङ जुलाई म स्टेजमा निम्त्याउँदछु कमलराज गुरुङ तथा नाम प्रथम नाम महोत्सव का संयोजक भीषण नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष साथै मेरो आदरणीय गुरु पनि हुनुहुन्छ आदरणीय मामा इन्द्रबहादुर गुरुङ ज्यू यसै गरी आजका प्रमुख अतिथि ज्यू यसै गरी आज म हाम्रो यो अन्नपूर्ण माभिमा लगभग 27 वर्ष भइसकेर छु मैले पनि एसएलसी पास गरेको र आज हाम्रो लक्ष्मी प्रसाद राई आदरणीय गुरुज्यू उहाँलाई मैले त सानो म 10-12 वर्षको उमेर छँदाखि नै मैले उहाँको गीत पनि सुनेको थिएँ र आज साच्चै भन्ने हो भने नालमा र हाम्रो गुरु राई गुरुजीको सम्बन्ध एकदमै नङ्ग्र मासु जस्तो अवस्था देख्छु मैले भेट्छु किनभने अझै पनि हाम्रो आग्रज व्यक्तित्वहरूले भन्नुहुन्छ राई गुरु स्थानीय भाषामा भन्नु पर्दाखेरि राई गुरु भन्नुहुन्छ किनभने आज नालमा जुन यो मेला बजारको माहौल र जुन यो मेला बजारको माहौलको साथसाथै एउटा पढाइको एउटा शिक्षाको बिगुल फुक्दै र नाचगान खेलकुदमा पनि अगाडि बढ्नुपर्छ भनेर एक किसिमको हिजो त्यो बेला उहाँले नै यो वातावरण सिर्जना गरिदिएको उहाँले नै उहाँ नै हुनुहुन्छ र आज मैले यहाँ मेरो आफ्नो केही कुराहरू राख्दै गर्दाखेरि मैले आफ्नो गुरुआमाहरू सबैलाई सम्झिन चाहेँ आज हाम्रो हिजो मलाई एउटा शिशु कक्षबाट कह एबिसी सिकाउँदै मलाई यो अवस्थामा पुर्याउने मेरो हिजोको त्यो बेलाको मेरो गुरुज्यूहरू हाम्रो स्वर्गीय राजबहादुर काका आज यहाँ नदेख्दाखेरि अनि आदरणीय मामा हाम्रो बलराम गुरु उहाँलाई नदेख्दाखेरि मलाई एकदमै दुःख लागिरहेको छ र अब मैले हाम्रो स्थानीय प्रतिनिधि लगायत हाम्रो प्रदेश सभा साथै सङ्घमा म सङ्घमा रहनुभएका हाम्रा प्रतिनिधिज्यूहरूसँग के भन्न चाहन्छु भने अब अन्नपूर्ण माविको यो हिरक जयन्ती मनाउँदै गर्दाखेरि प्रविधि मैत्री शिक्षा साथै गुणस्तरीय शिक्षाको जुन हामीले यो नारा उठाएर अगाडि बढ्दै गर्दाखेरि यस्तो चुनौती दिइरहेको छ कि चुनौती यस्तो छ हेर्नुहोस् तपाईँको सरकारी स्कुलमा दिन प्रतिदिन हाम्रो बाबु नानीहरू घट्दै गएको कार्यक्रम सञ्चालक राजु बाबुलाई विशेष धन्यवाद र श्री अन्नपूर्ण माध्यमिक विद्यालय हिरक जयन्ती तथा प्रथम नालमा महोत्सव समारोहका अध्यक्ष र बेसीसर नगरपालिका वडा नम्बर 5 अध्यक्ष ज्यू प्रिय भतिजा इन्द्र गुरुङ र आजका यस सभ्य र भव्य समारोहका प्रमुख अतिथि ज्यू गण्डकी प्रदेश संस्थापक मुख्यमन्त्री नाताले भाइ प्रतिशोभा गुरुङज्यू र विशेष अतिथिमा माननीय संविधान सभा सदस्य फेरि नाताले प्रिय भानी जमिन्द्रमान घलेज्यू
र विशेष अतिथिमा देशीचार नगरपालिका नगर प्रमुख र उपप्रमुख ज्यू र मञ्चमा जति पनि आसीन व्यक्तित्व आदरणीय व्यक्तित्वहरू र आदरणीय पत्रकार मित्र बन्धुहरू र सुरक्षाकर्मीहरू अनि सहभागी आदरणीय महिला तथा सज्जन वृन्द राजा साथै भनौं भने नालमाले खुशी मनाउने दिन किनभने जब नालमामा शिक्षा स्कूल सुरुवात भयो र यसमा अहिले यस वर्षमा 73 वसन्त पार गरिरहेको अवसरमा हामीलाई खुशी मनाउने अवसर पायो र खुशी लागिरहेको छ र यसरी 73 वर्ष पार गरिरहँदाखेरि अब जन्म कहिले भयो त भन्ने पनि एउटा चासोको विषय हुन सक्छ र 104 वर्षसम्म राणाहरूको जहानी निरंकुश शासनबाट मुक्त भएको वर्ष 2007 साल त्यही 7 सालमा हाम्रो स्कूल हामीलाई के अरे स्कूल जन्मिएको अर्थात स्कूलको नाम श्रीकान्ति अपर प्राइमरी नामकरण गरेर जन्मिएको हामीले प्राप्त गर्यौं र यसरी अब जब जहानीय शासनबाट मुक्त हुने बित्तिकै कसरी पाए त नालमाले स्कूल भन्ने पनि एउटा सन्दर्भ हुन सकिन्छ किनभने जहाँ आफ्नो वही आगो ताप्नु भन्ने एउटा उखान पनि छ र तत्कालीन अवस्थामा लमजुङका जल्दो बल्दो नेता श्रीकान्त अधिकारी जी हुनुहुन्थ्यो र उहाँको पिताजी र मेरै जेठा बाबा पूजनीय मेरसिंह गुरुङज्यूको चाहिँ मितेरी साइना भएको हुनाले त्यही साइनाबाट हामीले आदरणीय दिदीज्यू अहिले जिउँदै हुनुहुन्छ र उहाँको अनुरोधमा हामीले स्कुल पाएको जानकारी गराउन चाहन्छौँ यसरी जब प्रावि सञ्चालन सञ्चालन भइरहेको अवस्थामा र समय बितिरहेको अवस्थामा यसरी समय बितिरहेको के अरे पढाइ अगाडि बढिरहेको अवस्थामा फेरि गएर 12-13 सालतिर स्कुल अलिकति खारेजी अवस्थामा पुग्न गएको हामीले एउटा दुःखद कुरा हो र त्यसमा फेरि अग्रज त्यतिखेरका प्रधानपञ्च स्वर्गीय माननीय स्वर्गीय रामबहादुर बाजेले यसमा फेरि आफ्नो योगदान दिएर फेरि पनि स्कुललाई सञ्चालन गर्ने अवस्थामा ल्याइ पुर्याउनु भयो र त्यसकारण आज आदरणीय बाजे स्वर्गीय बाजेलाई पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यसरी फेरि समय बित्दै जाँदाखेरि अब प्रावि स्तरमा पढ्दा पढ्दै फेरि निमाविको अर्थात् प्राविमा 5 क्लास मात्रै पढाउने अनुमति थियो अनि 6 क्लासको माग जब यस नालमालाई भएपछि अनि त्यसमा हामीले जुन अनुमति 7 क्लासले पढाउने अनुमति पाऊँ भन्ने हिसाबले जिल्ला शिक्षा कार्यालयमा गएर सम्पर्क गर्दाखेरि यदि तपाईँहरू निमावि अर्थात् 6 क्लासलाई पढाउने अनुमति चाहनुहुन्छ भने तपाईँहरू कुनै पनि जातित्वले आफ्नो जातित्वको अस्तित्व नै जोगाउने हो भने त्योसँग धर्म भाषा वेशभूषा र संस्कार र संस्कृतिले ठुलो भूमिका खेलिरहेको हुन्छ र त्यही भूमिका खेलिने अवसरमा चाहिँ अरू धर्म भाषा जोगाउन त्यति सजिलै ठान्दछु तर संस्कार र संस्कृति जोगाउन निकै अप्ठ्यारो पर्ने रहेछ र यसैले संस्कृति हराउन खोजिरहेको हिसाब किताबले मैले अनुरोध गर्न खोजेको हुँ र यसरी संस्कार संस्कृतिलाई बचाउनुहोस् बचाइदिनुहोस् भनेर हामी अनुरोध गर्दाखेरि नेताजीहरूले मञ्चबाट त कुर्लेर भन्नुहुन्छ संस्कृति बचाउनुपर्छ त
तर यसको विकल्प नपाएको हुनाले यो भनाइमा मात्र सीमित रह्यो त्यसैले प्रमुख अतिथिजीसँग यो मेरो निवेदन छ कि यो भनाइमा मात्र रहोस् र यो विकल्प पनि जुटाइदिनु हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु र खास गरेर संस्कृति भन्नाले हाम्रा पुर्खाहरूले हामीलाई दिइराखेको नासो उदौलरी उमौली भनेर दुई किसिमको संस्कृति हामीलाई छोडिरहनु भएको थियो त्यसमध्ये श्री कृष्ण चरित्र र बाह्रमासे घाटो र कृष्ण चरित्रलाई जोगाउन हामीलाई त्यति गाह्रो अप्ठ्यारो छैन तर यो घाटोलाई बचाउन हामीलाई साह्रै अप्ठ्यारो पर्यो किनभने यो जोखिम पनि छ यो खर्चालु पनि छ विधिवत रूपमा राख्ने राख्ने हुँदा भन्दाखेरि तिन दिनदेखि पाँच दिनसम्मको हिसाब किताब खर्च धेरै भएको हुनाले र नयाँ जेनेरेसनले पनि चाल के अरे सहयोग नभएको हुनाले यो लोभ हुने अवस्थामा गइरहेको हो त्यस कारण यो संस्कृति बचाउलाई अलिकति ध्यान दिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु र एउटा कुरो मैले यो पनि भन्नै पर्ने हुन्छ प्रमुख अतिथिज्यू हुँदाखेरि मैले यो मञ्चबाट आज नालमालाई योगदान दिनुभएको भन्ने कुरा मैले बोल्न पाएन यो दुःखलाग्दो कुरो छ तर यसपालिदेखि यसपालिको अवस्थामा चाहिँ पक्कै पनि नालमालाई त्यस्ता किसिमका ज्वलन्त विकासहरू दिनुहुनेछ भन्ने मैले आशा गरेको छु र अन्तमा यो हिरक जयन्ती तथा प्रथम नालमा महोत्सवलाई सफल बनाउनलाई जति पनि सहयोगी हातहरू हामीलाई दिनुभएको छ र देश परदेशमा रहनुभएका सबै सहयोगी हात दिने सहयोगीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ पनि यहीँ बिट बाँध्ने अनुमति चाहन्छु धन्यवाद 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 आदरणीय मामा जङ्गबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको हातमा दिनुहुन्छ प्रमुख अतिथिज्यूको हातबाट हाम्रो यसै नालमा महोत्सवका समय आर्थिक संयोजक दिलमान गुरुङको हातमा हस्तान्तरण थपरी ताली बजाएर स्वागत गरिदिनु धन्यवाद दिनु होला हाम्रो तुलबहादुर बाथे हाम्रो आदरणीय दाई डमर राईको बुवा तुलबहादुर गुरुङ उहाँ आफ्नो हातबाट हाम्रो गण्डकी प्रदेशको संस्थापक मुख्यमन्त्री आदरणीय मामा पिएचजीको हातमा उहाँले दिनुहुन्छ र उहाँको हातबाट हाम्रो यसै महोत्सवको आर्थिक संयोजक सोटी दिलमान गुरुङज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ धन्यवाद रकम रु 1,00,000 रु है हाम्रो यो अन्नपूर्ण हिरक जयन्ती तथा प्रथम नाला महोत्सवको सहयोगार्थ उहाँले चन्दस्वरूप रु 1,00,000 हाम्रो यो महोत्सवलाई प्रदान गर्नुभएको छ बाथे तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँले यो गाउँको विकासको लागि योभन्दा अगाडिको दिनहरूमा पनि तपाईँ हजुरले चाहिँ धेरैचोटि सहयोग गर्नुभएको छ तपाईँको त्यो सहयोग हामीहरूको लागि चाहिँ अविस्मरणीय भएर रहनेछ र अब यस पछाडि मन्तव्य दिने क्रममा हाम्रो बेसीसर नगरपालिकाका मेयर आदरणीय दाजु अब गुमन सिंह आर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु ल आमा नै केमा तयार छ तितौ धन्यवाद कार्यक्रम सञ्चालकज्यू श्री अन्नपूर्ण माध्यमिक विद्यालयको हिरक जयन्ती तथा प्रथम नालमा महोत्सवको यो उद्घाटन समारोहका अध्यक्ष एवं बेसी सहर नगरपालिका वडा नम्बर 5 वडा अध्यक्षज्यू आजका प्रमुख अतिथि गण्डकी प्रदेशका प्रथम मुख्यमन्त्री प्रतिनिधि सभाका सदस्य एवं नेकपा एमालेका केन्द्रीय उपमहासचिव पृथ्वी सुब्बा गुरुङज्यू विशेष अतिथि संविधान सभाका सदस्य जन्मग्रमान गरेज्यू प्रदेश सभाका सदस्यज्यू पूर्व सदस्यज्यू पालिकाका उपप्रमुख तथा उपाध्यक्षज्यू प्रमुख जिल्ला अधिकारी लगायतका सम्पूर्ण राष्ट्र सेवकज्यूहरू
विभिन्न दलका प्रमुख तथा प्रतिनिधिहरू, विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुने बुद्धिजीवी समाजसेवी र विभिन्न समूहका अध्यक्ष लगायतका सम्पूर्ण महानुभावहरू यहाँहरू सबैमा बेसी सहर नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज अन्नपूर्ण माविको हिरक जयन्ती 73 वर्षमा यो विद्यालय प्रवेश गरेको छ र हिरक जयन्तीसम्म ल्याउने यस क्षेत्रका बुद्धिजीवी समाजसेवी चन्द्रदाता जगदाताहरूको उच्च सम्मान र कद्दर गर्न चाहन्छु। दुईटै विषय अत्यन्तै महत्त्वपूर्ण छ, एउटा हिरक जयन्ती विद्यालय छ, अर्को नालमाको प्रथम महोत्सव, यो अहिलेको जल्दो बल्दो विषय पनि हो, छलफलको विषय पनि हो र यसका बारेमा धेरै वक्ताहरूले आफ्नो विचार राखिसक्नु भएको छ, कुरा पनि उठिरहेको छ, कतिपय कुरा स्थानीय तहसँग जोडिएर आएका पनि छन्, तर म जवाफ दिनेतर्फ लाग्दिनँ, त्यसलाई व्याख्या विश्लेषण गर्नेतर्फ लाग्दिनँ। हाम्रो प्रमुख अतिथि लगायतको विशिष्ट अतिथिहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुरा राख्नुहुनेछ। शिक्षाका बारेमा हामीलाई थाहा छ, शिक्षाले नै मुलुकलाई निर्देशित गर्ने हो सही गन्तव्यतर्फ, र एउटा मुलुकको कर्मठ नागरिकको उत्पादन गर्ने हो, प्रवर्धन गर्ने हो, त्यसैले शैक्षिक क्षेत्र अत्यन्तै व्यवस्थित र अहिलेको विश्वमा काम एक हुने खालको हामीले त्यस्तो खालको व्यवस्था गर्न जरुरी छ, हामीले त्यो गर्न सकिरहेका छैनौँ। हाम्रो मुलुकको स्रोत साधन, हाम्रो व्यवस्थापनका कारणले जुन ढङ्गले शैक्षिक क्षेत्रहरू अगाडि बढाउनु पर्थ्यो त्यो ढङ्गले हुन सकेका छैनन्। कुरा उठ्यो विद्यार्थी घटेका छन्, घटेका छन्, स्कुलको गुणस्तर नभएर मात्रै घटेका होइनन्। मलाई थाहा छ, हिजो हामी केटकेटी हुँदा एउटै घरमा 10-12 बालबच्चाहरू हुन्थे, अहिले एउटा बच्चा हुन्छ, त्यही पनि रोजगारको सिलसिलामा बाबा आमाले घुमाइराख्नुहुन्छ, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले देश, कहिले विदेश। त्यो कारणले गर्दाखेरि र अरू बसाइ सराई पनि यहाँले देख्नुभएको छ, यो क्रमले गर्दाखेरि विद्यालय खाली छ। म हिजो मात्रै बेसी सहरबाट विद्यालयको अनुगमन गरेर गएको थिएँ, एउटा विद्यालयमा 3 शिक्षक थिए, 1 कार्यालय सहित 4 विद्यार्थी, 2 मात्रै, त्यही पनि 5 क्लासमा। मलाई लाग्छ वैशाखबाट स्कुल खाली हुने स्थितिमा, अरू विद्यालयको अवस्था पनि त्यस्तै छ। अर्कोमा गए 3 ठुला विद्यार्थी छन्, 4-5 अत्यन्तै लाला भुला छन्, त्यो दुधे बालखा छन्, त्यसको अवस्था के हुने हो थाहा छैन। त्यसैले विद्यार्थी घट्नुमा शैक्षिक गुणस्तर मात्रै, हाम्रो लक्ष्मी प्रसाद राई सरको छुट्टै खालको भूमिका यहाँ भएको हामीले बुझिन्छ, किनभने हामीलाई त उहाँले पढाउनु भएको थिएन, हामीले देखेको पनि थिएन, तर पनि यहाँ जसको मुखमा पनि हिजोको पूर्वज हाम्रो अग्रजहरूको मुखमा राई सर, राई सर, राई सर भन्नुहुन्थ्यो, राई सरलाई बल्ल यसपालि हामीले देख्ने मौका पाएँ, भेट्ने मौका पाएँ भने राम्रो काम गर्यो भने सबै साथीहरूले यो खालको चाहिँ सम्मान पाउँदो रहेछ, यो पनि सबै साथीहरूले मनमा लिएर काम गरिदिनु भयो भने सबैलाई सजिलो हुन्छ, सबैलाई सम्मान हुन्छ। त्यही यही कुराहरू यहाँको अगाडि राख्दै म यो हल्का भनौँ अलिकति पढाएर तपाईँहरूको अगाडि सुनाउन चाहन्छु। श्री अन्नपूर्ण माध्यमिक विद्यालय हिरक जयन्ती तथा प्रथम नालमा महोत्सव 2080 बेसर 5 नालमा लमजुङ सम्मान पत्र। चितवन जिल्ला भरतपुर नगरपालिका वडा नम्बर 12 भीमनगर निवासी तपाईँ श्री लक्ष्मी प्रसाद राईजीले तत्कालीन अन्नपूर्ण निम्न माध्यमिक विद्यालयको संस्थापक प्रधानाध्यापकको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेर शिक्षा खेलकुद तथा सांस्कृतिक क्षेत्रको जगेर्नामा पुर्याउनु भएको अतुलनीय योगदानको स्मरण गर्दै अन्नपूर्ण हिरक जयन्ती तथा प्रथम नालमा महोत्सव 2080 को गरिमामय अवसरमा यहाँको योगदानको उच्च प्रशंसा गर्दै सुस्वास्थ्य दीर्घायु एवं समुज्जवल भविष्यको कामना सहित सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। हरिचन्द्र नेउपाने प्रधानाध्यापक, दिलमान गुरुङ संयोजक आर्थिक समिति, गुमान सिंह अर्याल प्रमुख बेसर नगरपालिका लमजुङ, माननीय भेषबहादुर पौडेल विशिष्ट अतिथि गण्डकी प्रदेश सभा सदस्य लमजुङ, माननीय
पृथ्वी सुब्बा गुरुङ प्रमुख अतिथि संस्थापक मुख्यमन्त्री गण्डकी प्रदेश एवं प्रतिनिधि सभा सदस्य लमजुङ इन्द्रबहादुर गुरुङ विद्यालय व्यवस्थापन समिति अध्यक्ष एवं संयोजक अन्नपूर्ण मावि हिरक जयन्ती तथा प्रथम नालमा महोत्सव मूल समूह समिति धन्यवाद यो मामा वडा हाम्रो आजको अध्यक्ष इन्द्रबहादुर गुरुङज्यूको हातबाट प्रमुख अतिथिको हातमा दिँदै त्यस पछाडि लक्ष्मी सर लक्ष्मी प्रसाद राई सरलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु यो प्लर हात भने चाहिँ कत्ति क्याले आतो सिकेमा मिता दाइ आई खै खै मु चाल्छ चाले तै यो प्लर हामीनु औ ल थपरी बजाइ चाले मजाले बजाउनु न आई त्यो भोगलाइ के हो खाजा खासे नि हाम्रो आमाले जिपे बराबर छ अघि गर यो चाहिँ होइन अनिसा परिया जिपिए 2.45 छ ल तपाईँहरूलाई आउँदो दिनहरू पनि यसरी पढाइमा प्रगति गर्दै जानु होला यसरी कुनै पनि ठाउँमा यो सम्मान तपाईँहरूले थापेको हामीले देख्न पाऊँ अघि अलिकति हामी हतार यो समयको Thank you.